नमस्कार, बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, देश को राजनीति तात्तो छ, यद्यपि मौसम चिसो छ। विभिन्न क्रियाकलाप को कारणले गर्दा सरकार दिनानुदिन आलोचित बनिरहेको छ। हरेक कुरा को लागि अध्यादेश ल्याउन खोज्ने, अध्यादेश ल्याइसकेपछि त्यो फिर्ता लिन सरकार बाध्य भएको छ। पछिल्लो समय विभिन्न संवैधानिक निकायमा नियुक्तिको सवालमा संवैधानिक परिषदमा विशेष गरी अध्यादेश मार्फत जसरी संवैधानिक परिषदको बैठक राखियो र यसले सरकार यति धेरै आलोचित भयो कि त्यो भनेरै साध्य छैन। त्यसका सन्दर्भमा सर्वोच्च अदालतमा रिटै पर्यो र सँगसँगै र अध्यादेश फिर्ता लिने सहमति पार्टीभित्र प्रधानमन्त्रीजीले गर्नुभयो, तर अहिले त्यो अध्यादेश फिर्ता नलिने संकेत उहाँले दिइराख्नु भएको छ। यस्तो परिस्थितिले अब मुलुक कतातर्फ जान्छ? यदि प्रधानमन्त्रीले यही ढङ्गबाट यही तरिकाले कदम चाल्दै जाने हो भने कतै उहाँ संविधान, संवैधानिक परिषद, संसद, विशेष गरी संसद विघटन गर्ने क्रियातर्फ त लाग्ने होइन भन्ने खालको आशंका पनि यति बेला जन्मिरहेको छ। र सँगै संवैधानिक परिषद अध्यादेश मार्फत ल्याएकोमा सर्वोच्चमा त्यो फिर्ता लिनुपर्छ भनेर रिट राख्ने, नेपालको संविधानलाई नजिकबाट नियाल्नु भएका संविधानविद हामी सबैको गौरवको विषय पनि हो यो। आज हामीसँग वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर दिनेश त्रिपाठी हामीसँग प्रत्यक्ष संवादमा काठमाडौँबाट जोडिँदै हुनुहुन्छ। राज हामी नेपालको कानुन, अहिलेको परिस्थिति, राजनीतिक पार्टीको क्रियाकलापलाई अलि गहिराईमै गएर कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद, धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? धन्यवाद, ठिक छु, ठिक छु, ठिक छु। अब विशेष गरी संवैधानिक परिषद जुन अध्यादेश मार्फत ल्याइयो त्यसको बैठक पनि पहिलो बैठक बस्ने काम पनि भयो, त्यो सान्दर्भिक थिएन, सही थिएन, सही बाटो अपनाइएन भनेर यहाँले सर्वोच्चमा रिट पनि हाल्नुभयो यहाँकै नेतृत्वमा। हामीले पछिल्लो समयमा बुझेअनुसार त्यो प्रक्रिया के भइरहेछ र कसरी जानुभएको छ, यहीँबाट हामी कार्यक्रममा आज आरम्भ गर्छौँ। विशेष गरी धन्यवाद सर्वप्रथम मलाई यो कार्यक्रममा निम्ति आउनुभयो। मलाई खुसी किन लागेको छ भने यो मेरो आफ्नै गृह जिल्लाको टेलिभिजन हो र मैले आफ्नै जिल्लाका साथीहरूसँग, मित्रहरूसँग, शुभेच्छकहरूसँग एउटा संवाद गर्ने, कुराकानी गर्ने जुन अवसर जुटाउनु हो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन यो अध्यादेश ल्याउनुभयो, अब यस्तै प्रकृतिको अध्यादेश वैशाख महिनामा पनि ल्याउनु भएको थियो, वैशाख 8 गते ल्याउनु भएको थियो, र उहाँले पटक पटक टाइम एन्ड अगेन यो अध्यादेशको जुन संवैधानिक प्रावधान छ यो पटक पटक उहाँले दुरुपयोग गर्न खोजेको देखिन्छ। किनभने वैशाखमा पनि यही प्रकृतिको अध्यादेश ल्याउनु भयो, पार्टीभित्रको सङ्कटलाई व्यवस्थापन गर्नलाई उहाँले संविधानका धाराहरूलाई प्रयोग गर्नुहुन्छ, मिसयुज गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ र त्यो बेला पनि ल्याउनुभयो र त्यही अध्यादेश फेरि पनि जारी गर्नुभयो। र वास्तवमा के हो भने संविधानलेको धारा 284ले संवैधानिक परिषदको परिकल्पना गर्यो र यो संवैधानिक परिषदमा अब प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, अपोजिसन दलको नेता र राष्ट्रसभाको अध्यक्ष यतिजना सदस्य हुने बन्दोबस्त संविधानले गरेको छ। र एउटा यसबाट के देखिन्छ भने संविधानले यो महत्त्वपूर्ण संवैधानिक नियुक्तिको प्रक्रियामा यो हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू, संविधानका यी जुन महत्त्वपूर्ण पदाधिकारीहरू, यी पदाधिकारीहरूको सहयोग र सहभागिता महत्त्वपूर्ण संवैधानिक नियुक्तिको प्रक्रियामा परिकल्पना गरेको छ। नभए प्रधानमन्त्रीलाई एकलौटी अधिकार दिन्थ्यो नि, प्रधानमन्त्रीले चाहिँ संवैधानिक आयोगहरूमा नियुक्ति गर्न सक्नेछ भन्ने थियो नि, तर संविधानले त्यो भनेन। संविधानलाई मात्रै, संविधानले प्रधानमन्त्रीलाई मात्रै पत्याएन, संविधानले प्रधानमन्त्रीलाई मात्रै एकलौटी अधिकार दिए। यो एउटा चाहिँ हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूलाई एउटा कलेक्टिभ राइट प्रदान गर्यो, सामूहिक एउटा चाहिँ दायित्व प्रदान गर्यो। अब
त्यो संविधानको यो जुन परिकल्पना हो वास्तवमा भन्ने हो नि उहाँले अध्यादेश मार्फत संविधानलाई नै संशोधन गर्न खोज्नु परिणाम त संविधानका प्रावधानहरूलाई उहाँले निष्क्रिय र निष्प्रभावी बनाउन खोज्नुभयो त्यसलाई शून्य बनाउन खोज्नुभयो संविधानको धारा 284 भन्यो यी पदाधिकारीहरू संविधानका यी चाहिँ फङ्सनरिटीहरू बसेर महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू गर्नेछन् संवैधानिक आयोगका तर उहाँले भन्नुभयो होइन यो त बहुमतले मिटिङ बस्न सक्छ बहुमतले भयो भने यो नियुक्ति हुनसक्छ भनेपछि यो संविधानले परिकल्पना गरेको जुन एउटा सर्वसम्मति हुनुपर्छ किनभने यो हाई कन्स्टिट्युसनल जुन एपोइन्टमेन्ट हो यो एकदमै इम्पोर्टेन्ट हो वास्तवमा के छ भने संवैधानिक जुन अङ्गहरू छन् त्यो चाहिँ एउटा राज्यको लागि वाचडग उनीहरू एउटा राज्यलाई एउटा जवाबदेह बनाउने भूमिका खेल्दछन् राज्यमा त्यो निगरानी गर्दछन् र ती निकायहरू चाहिँ के छन् इन्डिपेन्डेन्ट हुनुपर्छ ती निकायहरू चाहिँ राष्ट्रले पत्याएका व्यक्तिहरू इमिनेन्ट पर्सनालिटिजहरू उच्च नैतिक चरित्र भएका व्यक्तिहरू त्यो त्यस्ता संवैधानिक आयोगहरूमा नियुक्ति गरिनुपर्छ यदि त्यसो गरिएन भने ठुलो अनर्थ हुनसक्छ त्यस कारण अब खालि प्रधानमन्त्रीलाई मात्रै फ्री ह्यान्ड दिएको भए प्रधानमन्त्रीलाई त्यो एउटा चाहिँ अलिक के हुन्थ्यो भने आफ्ना सबै कार्यकर्ताहरू आसेपासे मात्रै नियुक्ति गर्न सक्नुहुन्थ्यो तर अहिले के भइदियो भने संविधानले नै परिकल्पना गरिदियो कि होइन संवैधानिक परिषदले नियुक्ति गर्दैछ भन्दाखेरि प्रधानमन्त्रीको एकलौटीपनलाई संविधानले परिकल्पना गरेको छैन संविधानले चाहिँ के छैन होइन मैले त संविधानको यो त बैठकै बस्न सकिनँ बैठक बसाउने बैठक बोलाउने र एउटा समन्वय स्थापित गर्ने प्रधानमन्त्री भनेको चान्चुनी पद होइन प्रधानमन्त्री भनेको द लिडर अफ द नेसन भन्यो उसले अरू संविधानका अरू जुन फङ्सनरिजहरू छन् तिनलाई चाहिँ एउटा विश्वासमा लिन सक्नु पर्यो एउटा समन्वय स्थापित गर्नु पर्यो उनीहरूको उहाँहरूको सबैको सहभागिता त्यसमा सुनिश्चित गर्न सक्नु पर्यो मिटिङमा आउने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो जस्तो उहाँले सुरुमै मिटिङ बोलाउँदाखेरि के गर्नुहुन्छ भने यसमा सर्वोच्च अदालतले पहिला नै रुलिङ दिइसकेको छ 81%लाई त्यही त्यसै गरी त्यो 48 घन्टा अगाडि सूचना पठाइएको थिएन र उहाँले रिटमा जानुभयो सर्वोच्च अदालतले भन्यो होइन यो 48 घन्टा अगाडि चाहिँ कार्यसूचीसहितको चाहिँ पत्र पठाउनुपर्छ त्यसका सदस्यहरूलाई अब 80 मिटिङमा कोही पनि आएन भन्नुहुन्छ तर वास्तवमा के छ भने सुरुमा उहाँले मिटिङ बसाउँदाखेरि त्यो 48 घन्टाको जुन प्रावधान हो त्यो प्रावधानकै पालना गर्नुभयो त्यो त एउटा कानुनी प्रावधान हो त्यो प्रावधानले उहाँले मिश्रमिछ त्यस कारण के हो भने अब त्यसको ठिक्क विपरीत गएर उहाँले के छ भने अध्यादेश ल्याउनु अध्यादेश पनि के हुन्छ भने अब 2 हप्तापछि संसदको अधिवेशन बोलाउनै पर्नेछ र त्यो संसदको अधिवेशन बोलाउने बेलामा पनि अध्यादेश ल्याउन पाइँदैन र वैशाखमा पनि के भएको थियो भर्खर अधिवेशन सिद्धिएको थियो त्यसपछि उहाँले अध्यादेश ल्याउनु भएको थियो त्यसपछि वर्षीय अधिवेशनमा त्यो कुरो कहीँ उठेन 8 महिना 9 महिनापछि फेरि त्यो चाहिँ फेरि अति आवश्यक हो किनभने संविधानको धारा 114 के भन्छ भने हाउसको दुइटै सेसन नबसेको बेलामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने भयो तर वास्तवमा मन्त्री परिषदको बैठकमा पनि त्यो अध्यादेश पेसै गरिएको थियो त्यो दिनका त्यो मिटिङमा सहभागी भएका मन्त्री परिषदका सदस्यहरूले भने खै त्यो त अध्यादेशको बारेमा त हामीले थाहै छैन त्यो त मिटिङमा त्यो कुरै उठेको थिएन भन्दाखेरि के छ भने मन्त्री परिषदले पनि बाटो पनि पास गराउनु भएन उहाँले एक्लै लगेर राजनीतिका प्रस्तुत गरिदिनु हो र त्यसपछि के छ भने त्यो चाहिँ त्यो जुन अध्यादेश ल्याउनु हो त्यो संविधानलाई नै एउटा निरस्त गर्ने गरी ल्याउनु हो त्यसमा पनि के छ भने संविधानमा एउटा यस्तो संवैधानिक निकायका जुन सदस्य छन् पदाधिकारी छन् उहाँहरूको एउटा चाहिँ संसदीय सुनवाईको बन्दोबस्त गरेको छ अहिले अध्यादेश मार्फत त्यो व्यवस्थै उहाँले चाहिँ खारिज गरिदिनु भयो त्यो 48 घन्टाको जुन व्यवस्था छ 48 घन्टा अगाडि जुन मिटिङ बोलाउँदाखेरि सूचना दिनुपर्ने पत्र पठाउनुपर्ने एजेन्डासहितको त्यो दफा नै उहाँले खारिज गरिदिनु भन्दाखेरि यो उहाँको पार्टमा अत्यन्त कपटपूर्ण तरिकाले अत्यन्त बदनियतपूर्ण तरिकाले अत्यन्त दुराशयुक्त तरिकाले र म के भन्छु भने दिस इज ए फ्रड अन द कन्स्टिट्युसन यो संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो यो राष्ट्रमाथि गरिएको गम्भीर धोखाधडी हो र प्रधानमन्त्रीको पद भनेको एउटा नेसनको एउटा ट्रस्टी हो एउटा चाहिँ गुठियार हो उसले सबैको जिम्मा लिएर बसेको छ त्यस्तो व्यक्तिले त्यस्तो पदाधिकारीले जसलाई जनताले यत्रो विश्वास गरेका छन् अलमोस्ट दुई तिहाई नै बहुमत प्रदान गरेका छन् उनले राष्ट्रका विरुद्ध यत्रो धोखाधडी गर्न मिल्छ संविधानमाथि यत्रो चाहिँ थिचोमिचो बलात्कार गर्न मिल्छ यत्रो धोखाधडी गर्न मिल्छ यत्रो कपटपूर्ण तरिकाले प्रयोग गर्न मिल्छ
भन्दाखेरि प्रधानमन्त्रीज्यू चाहिँ एउटा अधिनायकवादी मानसिकताले ग्रस्त हुनुहुन्छ, उहाँको असीमित सत्ता लिप्सा छ, उहाँको एक सूत्रीय एजेन्डा छ कि जसरी पनि सत्तामा बसिरहने, कुर्सी छोड्दै नछोड्ने, मृत्यु पर्यन्त पनि कुर्सी नछोड्ने र आफ्ना विरोधीहरूलाई तह लगाउने। उहाँहरूको पहिलो कार्यसूची के थियो भने अख्तियारको नीति, किन उहाँलाई अख्तियारको नीतिको हतारो किन छ, उहाँलाई अरू नीतिको हतारो छैन, अख्तियारको नीतिको हतारो किन छ भने अख्तियारमा आफ्ना आसेपासे ल्याउन सफल भएपछि उहाँले के गर्नुहुन्छ, आफ्ना जति पनि राजनीतिक विरोधीहरू छन् त्यसलाई चाहिँ के छ अख्तियार लगाउनुहुन्छ, र जति पनि आफ्ना चाहिँ किनभने उहाँको पालामा चाहिँ अर्बौँ रुपियाँको घोटाला भएको छ, उहाँकै कार्यालयबाट भएको छ, प्रधानमन्त्रीकै कार्यालयबाट भएको छ, उहाँकै सनौतामा भएको छ, उहाँकै जानकारीमा भएको छ, र उहाँका जति पनि आसेपासेहरू छन् सबै अर्बौँ रुपियाँको भ्रष्टाचारमा लिप्त छन्, र त्यस कारण के छ भने ती सबै आफ्ना आसेपासेहरूलाई उहाँले चाहिँ उन्मुक्ति प्रदान गर्न चाहनुहुन्छ, र यो कुरा त मैले भनेको होइन, यो कुरा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा छ, जो एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले चाहिँ के छ भने संसारभरि नै भ्रष्टाचारको बारेमा त्यसले अध्ययन गर्छ, त्यसले एउटा इन्डेक्स निकाल्छ, त्यसले के भन्छ भने प्रधानमन्त्री चाहिँ के छ भने भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, उहाँले आफ्ना सारा आसेपासेहरूलाई चाहिँ के को डिफेन्समा बोल्नुहुन्छ, उनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ प्रधानमन्त्रीले आफै चाहिँ के छ भने त्यसको डिफेन्समा उडिनुहुन्छ भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले बोलेको हुन्छ। त्यस कारण के छ भने उहाँ अख्तियार जस्ता इन्स्टिट्युसन्सहरूलाई कब्जा गरेर आफ्ना सारा भ्रष्टहरूलाई उन्मुक्ति प्रदान गर्न चाहनुहुन्छ, आफूलाई पनि उन्मुक्ति प्रदान गर्न चाहनुहुन्छ, किनभने उहाँकै सहभागिता संस्था जानकारीमा यो सारा अर्बौँ रुपियाँको भ्रष्टाचार भइरहेको छ, र आफ्ना जति पनि विरोधीहरू छन् त्यसलाई यो अख्तियार लगाएर जसरी चाहिँ के हो भने यो ज्ञानेन्द्रको पालामा चाहिँ शाही आयोग गठन गरिएको थियो, अब उहाँले पनि अख्तियारलाई एउटा चाहिँ शाही आयोग बनाउँदै हुनुहुन्छ, केपी ओली आयोग बनाउँदै हुनुहुन्छ, र त्यसै गरी अरू पनि संवैधानिक अङ्गहरूलाई उहाँ कब्जा जमाउँदै हुन्छ। जस्तो भन्नुहोस् न अहिले निर्वाचन आयोग छ, निर्वाचन आयोग आफ्नो कब्जामा भएपछि त जति पनि धान्दी गर्न मिल्यो, निर्वाचन आयोगको काम कर्तव्य अधिकार के हो भने निर्वाचनको एउटा निष्पक्षता निर्वाचनको एउटा पवित्रतालाई कायम गर्नु, तर निर्वाचन आयोग आफ्नो खल्तीमा भएपछि त्यसले चाहिँ के चुनावमा जति धान्दी गरे पनि बोल्दै बोल्दैन, मानवाधिकार आयोग आफ्नो कब्जामा हो भने जतिसुकै मानवाधिकारको गम्भीर उल्लङ्घन गरे पनि मानवाधिकार आयोगले बोल्दै बोल्दैन, त्यसले सबै कुरामा सही थापिदिन्छ। लोकसेवा आयोग आफ्नो कब्जामा अन्डरमा भएपछि जति पनि चाहिँ के छ आफ्ना मान्छेहरूलाई त्यहाँ कार्यकर्ताहरूलाई ठुल्ठुला पदमा नियुक्ति गर्न पाइयो भन्दाखेरि यो क्यालकुलेटेड उहाँले यो कदम हजुर अब डर साहब विशेष गरी अब यो प्रधानमन्त्रीका पछिल्ला कदमहरू त्यति सकारात्मक छैनन् आम नागरिकले बुझेकै कुरा हो, र प्रधानमन्त्रीले जे विषय लए पनि राष्ट्रपति लाछाप लगाउने यो परिपाटी पनि देखिरहेको छ अहिले पछिल्लो समय। अब 47 सालको संविधानमा विशेष परिस्थितिमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार उल्लेख थियो, तर अहिलेको संविधानमा संसद विघटन गर्ने अधिकार छ कि छैन, राष्ट्रपतिले यसलाई उ गर्न मिल्छ कि मिल्दैन, त्यो परिस्थिति आउँछ कि आउँदैन, यस सन्दर्भमा डाक्टर साहबले विशेष जानकारी दिनुहोस् न, बताइदिनुहोस् न विषयलाई। एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, वास्तवमा अहिले गम्भीर आशंका छ, अहिलेको संवैधानिक बन्दोबस्त फरक छ, किनभने पछिल्ला समयमा त्यो बेला संविधान लेखनको दौरानमा अलिकति एक्सपर्टको रूपमा मैले पनि बाहिरबाट भूमिका खेलेको थिएँ, र हाम्रो कोसिस के थियो भने किनभने योभन्दा अगाडिको संविधानले पटक पटक यो हाउसको विघटनले एउटा एक किसिमको राजनीतिक अस्थिरता ल्याएको थियो, त्यस कारण एउटा राजनीतिक स्थिरता कायम होस् भनेर यो संविधानमा हामीले पनि लबिङ गऱ्यौँ कि केही स्ट्याबिलिटीका एलिमेन्टहरू राखिनु पर्दछ, त्यस कारण प्रधानमन्त्रीले एकाबिहान लाग्यो न हाउस भङ्ग गर्ने त्यो भङ्ग गर्न नपाउने किसिमको बन्दोबस्त गरिएको छ, किनभने जबसम्म संसदले एउटा वैकल्पिक सरकार प्रदान गर्न सक्छ तबसम्म चाहिँ यो संसद भङ्ग हुन सक्दैन, प्रधानमन्त्रीले राजीनामा दिएपछि अर्को चाहिँ सरकार बन्न सक्छ, एकल दलको सरकार बन्न सकेन भने दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्छ, दुई वा दुई दलको पनि सरकार बन्न सकेन भने जसले यो विश्वास दिलाउन सक्छ कि म हाउसको चाहिँ कन्फिडेन्स लिन सक्छु, विश्वास म हासिल गर्न सक्छु भनेपछि त्यसलाई पनि बनाउनु पर्ने हुन्छ, यो सारा प्रक्रियाहरू असफल भइसकेपछि जति प्रयास गर्दा पनि कुनै पनि प्रक्रियाद्वारा सरकार नबन्ने भइसकेपछि मात्रै
संसद विघटन हुन्छ र 6 महिना भित्र अर्को निर्वाचन गराउनुपर्ने हुन्छ। त्यसकारण पहिलेको संवैधानिक व्यवस्था भन्दा 47 सालको जुन संविधान थियो त्यसको भन्दा यो फरक बन्दोबस्त गरिएको छ, किनभने पछिल्ला समयमा चाहिँ यो संसद भङ्ग गर्न पाउने जुन अधिकार थियो त्यसको व्यापक दुरुपयोग भयो, त्यसको चाहिँ दुरुपयोग गरेर संसदलाई भङ्ग गरियो र त्यसले पनि एउटा लोकतन्त्र संकटमा पर्यो। त्यसकारण अहिले त्यसलाई रोक्नको लागि त्यस्तो खालको बन्दोबस्त संविधानमा छ। तर एउटा गम्भीर खतरा, एउटा गम्भीर जोखिम के छ भने प्रधानमन्त्री एउटा सर्वसत्तावादी हुने एउटा मानसिकताले ग्रस्त हुनुहुन्छ, त्यो एउटा मनोविज्ञानले चाहिँ उहाँ ग्रस्त हुनुहुन्छ। उहाँ चाहिँ आत्ममोहले उहाँलाई के लाग्छ भने संसारमा अब मभन्दा सर्वश्रेष्ठ पुरुषहरूको कोही जन्मेकै छैन, म भइनँ भने यो मुलुकै रहँदैन भन्ने खालको उहाँको बुझाइ छ। त्यस कारण उहाँले एउटा असंवैधानिक मुभ पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा संवैधानिक कु हो। उहाँले चाहिँ राष्ट्रपति समक्ष ल यो हाउस चाहिँ भङ्ग गरी पाऊँ, नरहे बाँस नबजे बाँसुरी भनेर उहाँले त्यो सिफारिस लिएर जानुभयो भने राष्ट्रपति महोदयले चाहिँ त्यसो आफ्नो कुनै माइन्ड एप्लाई गर्नुहुन्न, त्यसो आफ्नो कुनै विवेक एप्लाई गर्नुहुन्न। उहाँको पटक पटकको कदमले के देखियो भने प्रधानमन्त्रीबाट जे आयो त्यो उहाँले चेक पनि गर्नुहुन्न कि यो संविधानसँग मेल खान्छ कि खाँदैन, किनभने संविधानले राष्ट्रपतिलाई एउटा राष्ट्रिय एकताको प्रतीक मानेको छ, एउटा संविधानको संरक्षणकर्ता पालनकर्ताको रूपमा परिकल्पना गरेको छ। तर उहाँले आफ्नो कुनै माइन्ड एप्लाई गर्नुहुन्न, यो यदि प्रधानमन्त्रीले लिएर जानुभयो भने जस्तो सुकै असंवैधानिक कदमलाई पनि उहाँले चाहिँ 5 मिनटमै एप्रुभ गरिदिनुहुन्छ, त्यो उहाँले अध्ययन पनि गर्नुहुन्न। मलाई के लाग्छ भने उहाँले त्यहाँ पुग्न पाएको हुँदैन, जारी भएको सूचना आउँछ, भनेपछि उहाँले त्यसको अध्ययन पनि गर्नुहुन्न। वास्तवमा के छ भने यस्तो संवैधानिक प्रश्नहरूमा त उहाँले आफ्नो विवेक आफ्नो बुद्धिमत्ता एप्लाई गर्नुपर्छ र परामर्श गर्नुपर्छ कानुनविदहरूसँग संविधानविदहरूसँग, एउटा चाहिँ कमसेकम छलफल गर्नुपर्छ नि। योभन्दा अगाडि रामवरण यादवजीले गर्नुहुन्थ्यो नि, केही कुरा आयो भने हामीले पनि कतिचोटि मलाई बोलाउनु भएको छ यसमा के हो तपाईँको धारणा कसरी यसमा अगाडि बढ्ने भनेर परामर्श गर्नुहुन्थ्यो। अब अहिलेको राष्ट्रपतिजीले एकचोटि बनाउने कुनै छैन, उहाँले कसैसँग परामर्श गर्नुहुन्न। उहाँलाई लाग्छ कि दुनियाँमा अब मैले जति कसैले पनि बुझेको छैन, तर उहाँ चाहिँ के छ भने यो राष्ट्रपति कार्यालयको गम्भीर दुरुपयोग भएको छ, राष्ट्रपति पदको गरिमाको चाहिँ गम्भीर अवमूल्यन भएको छ। र वास्तवमा के छ भने अब राष्ट्रपति कार्यालय त्यो राष्ट्र एकताको एउटा प्रतीक हो, त्यो चाहिँ संविधानको पालनकर्ता हो, एउटा चाहिँ सेफगार्ड हो, तर अब त्यो चाहिँ के छ भने पार्टीको पनि होइन, एउटा गुटको चाहिँ कार्यालयको रूपमा मान्दै भएको छ, एउटा पार्टीभित्रको एउटा गुटको इन्ट्रेस्टमा काम गरिरहेको देखियो। त्यसले गर्दाखेरि के हो भने राष्ट्रपति भन्ने जुन इन्स्टिट्युसन हो, राष्ट्रपति भनेको व्यक्ति होइन, व्यक्ति त आउँछ जान्छ, राष्ट्रपति भनेको एउटा चाहिँ इन्स्टिट्युसन एउटा संस्था हो, त्यो संस्थाको चाहिँ परिकल्पना जुन उद्देश्यका साथ संविधानमा गरिएको थियो त्यो चाहिँ पराजित भएको छ र यसबाट संविधान सङ्कटमा परेको छ। तपाईँले भने जस्तो त्यो हाउस भङ्गको सिफारिस गर्न सक्दैन प्रधानमन्त्री, किनभने त्यो हाउसमा टेस्ट हुनुपर्छ, फ्लोर टेस्ट हुन्छ र अर्को कुन सरकार बन्न सक्छ, सरकारै बन्न सकेन भने त्यो एउटा अन्तिम विकल्प हो, तर हाउस त्यसरी चाहिँ प्रधानमन्त्रीको सिफारिसमा भङ्ग गर्ने अब एउटा कुरा डर्साब संविधानमा गरिएको डर्साब एउटा प्रसङ्ग जहाँ तपाईँले यो जोडिराख्नु भएको छ राष्ट्रको सर्वोच्च निकाय एउटा जोखिम के छ भने असंवैधानिक सिफारिसलाई पनि राष्ट्रपति महोदयले ओके गरिदिनु हो भने त सङ्कट त आइहाल्यो नि। जस्तो भन्नुहोस् न, सङ्कटकालको प्रावधान छ, उहाँले प्रधानमन्त्रीले लगेर सङ्कटकाल लागू गरी पाऊँ भनेर लिएर जानुभयो भने नि राष्ट्रपतिले त गरिदिनुहुन्छ। त्यस जसो भन्नुहोस् न, यो अध्यादेश क्लियरली संविधानको विरुद्धमा हो नि, संविधानलाई मिसेर यो अध्यादेश आएको छ र संवैधानिक परिषदको कार्यविधि सम्बन्धी अलरेडी कानुन छ, त्यहाँ कानुनको शून्यताको स्थिति छैन, भ्याकुम छैन, तर एक्जिस्टिङ ललाई संशोधन गर्नलाई अध्यादेश ल्याइएको छ। संसारमा यस्तो कहीँ हुँदैन, जहाँ कुनै कानुनै हुँदैन त्यस्तो स्थितिमा चाहिँ मात्रै एउटा लिगल भ्याकुमको बेला मात्रै अध्यादेश ल्याइन्छ, तर यहाँ त भएको कानुनमा संशोधनको लागि अध्यादेश ल्याइएको छ। भन्दाखेरि के छ भने राष्ट्रपति महोदयबाट पनि यो संविधानलाई गम्भीर खतरा छ, प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोमा मुलुक एउटा गम्भीर संवैधानिक दुर्घटनामा जान सक्छ, गम्भीर संवैधानिक जटिलतामा जान सक्छ, यो संविधान डिरेल हुन सक्छ र यो चाहिँ के छ भने एउटा मुलुकमा अर्को निरङ्कुशता र सरसत्तावाद चाहिँ उदित हुन सक्छ भन्ने एउटा मुलुक चाहिँ त्यो एउटा जोखिममा छ। हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्। अब एउटा कुरा डर साहब, यो राष्ट्रपति एउटा राष्ट्रकै सर्वोच्च निकाय, अब निकायले नै सही काम नगरिदिइसकेपछि अब परिस्थिति कस्तो जन्मेला, के होला, यो देशको अवस्था कस्तो होला, यो विषयमा डर साहबको विश्लेषण खास गरी के हो?
अब यसमा एउटा कुरा के हुन्छ भने यो संविधान भनेको अक्षरहरुको मात्र संग्रह होइन, वाक्यहरुको मात्र संग्रह होइन, यो संग्रह यो संविधानको पछाडि एउटा आत्मा हुन्छ, एउटा आदरणीय दर्शक महानुभावहरु, हामी यति बेला संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीसँग काठमाडौँबाट सिधै अहिलेको परिस्थितिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ। विशेष यो विषम परिस्थिति मुलुकमा छ, जुन विषम परिस्थितिका बिचमा पनि हामी अगाडि बढिरहेका छौँ र वास्तवमा संविधानलाई नै कुल्चेर कार्य सम्पादन गर्न थालियो भने अवस्था गम्भीर आउन सक्छ। यसमा संयमता र सचेतता राष्ट्र नायकहरूले अपनाउनै पर्छ, किनकि पटक पटक सरकार फेरबदल हुने एउटा रोगले नेपाली जनताहरू आजितै थिए, तर फेरि पनि स्थायी सरकार हुँदाखेरि यही खालको खिचलो यही खालको परिस्थिति जन्मिँदै गयो भने भोलि मुलुक कतातर्फ जाला के होला गम्भीर विषय आएको छ। डाक्टर साहब यही प्रसङ्गलाई अगाडि जोड्नुहोस्। हो, त्यसकारण संविधान मात्रै उत्कृष्ट भएर भएन, संविधान सुनिएको छ, संविधान चाहिँ उत्कृष्ट हुने, संविधानलाई कार्यान्वयन गर्ने जुन पदाधिकारीहरू छन् तिनीहरू चाहिँ निकृष्ट मानसिकताका भयो भने, नैतिकता विहीन व्यक्तिहरू राज्य कब्जा गर्न सफल भयो भने, यदि असल नियत भएन भने, सबभन्दा एउटा चुरो कुरो के हुन्छ भने संविधानलाई सफल बनाउनको लागि यसका पदाधिकारीहरूले असल नियतले काम गर्नुपर्ने हुन्छ, गुड फेथमा काम गर्नुपर्ने हुन्छ। बदनियत राखेर काम गर्नु भने, कपटपूर्ण तरिकाले काम गर्नु भने त्यतिसुकै राम्रो संविधान बनाउनुहोस् न, सबै कुरा संविधानमा तमसुक जस्तो लेखेर पनि सम्भव हुँदैन नि। संविधानले त कुनै न कुनै इन्स्टिट्युसनमा विश्वास गर्नुपर्ने हुन्छ नि, जस्तो राष्ट्रपति संविधानको पालनकर्ता हुनेछ, राष्ट्र एकताको प्रतीक हो भनेर हामीले ट्रस्ट गर्नु पर्यो नि। प्रधानमन्त्रीलाई हामीले दुई तिहाई बहुमत दिएका छौँ, उहाँले राष्ट्रहितकै लागि काम गर्नुहुन्छ भन्ने कुरामा उहाँलाई हामीले विश्वास गर्नु पर्यो। तर अब के हो भने आलीले नै खेत मिस्न थाले जस्तो देखियो, आलीले नै खेत चाहिँ खान थालेको जस्तो देखियो, संविधानको रक्षक नै संविधानको भक्षकको रूपमा उपस्थित भएको देखियो। र एउटा कुरा के देखियो भने संवैधानिक पदाधिकारीहरूमा एउटा आधारभूत नैतिकताको पनि अभाव देखियो। आधारभूत नैतिकता भएन भने संविधान चल्दैन। तपाईँले जतिखेर पनि संविधान मिस्नै मात्रै खोज्ने हो भने, संविधानले एउटा दुरुपयोग मात्र गर्न खोज्ने हो, संविधानको कपटपूर्ण प्रयोग गर्न खोज्ने हो भने, ल संविधानले चाहिँ के छ भने यो गर्न दिए, यो चाहिँ अध्यादेश जारी गर्न पाउने छ भनेर, अब चाहिँ के छ भने तर यसको एउटा असल नियतका साथ त्यसको प्रयोग हुनु पर्यो नि। त्यसलाई कपटपूर्ण तरिकाले प्रयोग गर्नु हो भने त संविधान त फङ्सन गर्दैन नि। त जस्तो भन्नुहोस् न, संविधानमा त अब सङ्कटकाल समितिकै प्रावधान छ, अनि पटक पटक सङ्कटकाल लगाइदिने, प्रधानमन्त्रीको कुर्सी खतरामा पर्ने बित्तिकै उहाँले सङ्कटकाल लगाउने। त्यस कारण के हो भने यो संविधानका जुन प्रावधानहरू छन् त्यसको अत्यन्त असल नियतका साथ उच्च नैतिकता राखेर एन्ड फर द लार्जर इन्ट्रेस्ट अफ द नेसन, राष्ट्र र जनताको अधिकतम हितलाई ध्यानमा राखेर काम गर्नु पर्यो, किनभने उहाँहरू चाहिँ के छ भने राष्ट्रको अभिभावक हो, राष्ट्रपति भनेको पनि राष्ट्रको अभिभावक हो, प्रधानमन्त्री भनेको पनि चाहिँ के हो भने अभिभावक हो, र नागरिकले उसलाई ट्रस्ट गरेका हुन्छन्। तर म के भन्छु भने अहिले प्रधानमन्त्रीबाट पनि राष्ट्रपति महोदयबाट एउटा गम्भीर चाहिँ विश्वासघात भएको छ, गम्भीर चाहिँ धोखाधडी भएको छ। अब धोखाधडीको आधारमा, ठगैतीको आधारमा तपाईँले लोकतन्त्र चलाउनु खोज्नुभयो भने लोकतन्त्र चल्दैन। लोकतन्त्र भनेको ठगीमा आधारित व्यवस्था होइन, लोकतन्त्र भनेको धोखाधडीमा आधारित व्यवस्था होइन, लोकतन्त्र भनेको एउटा जिम्मेवार, एउटा एकाउन्टेबल एक्सर्साइज अफ पावर, सरकारका सबै निकायहरू पदाधिकारीहरू चाहिँ जवाबदेही हुनु पर्यो। लोकतन्त्र भनेको एउटा पारदर्शी आधारमा काम गर्नु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो, र एउटा गुड फेथमा काम गर्नु पर्यो। तर अब के हो भने यो संविधानलाई एउटा मिच्ने यदि मानसिकता मात्रै भयो भने अब संविधान त्यो लोकतन्त्र त सङ्कटमा परिसक्यो। हाम्रो वास्तवमा के छ भने संवैधानिक प्रणाली एउटा गम्भीर चाहिँ सङ्कटमा परिसक्यो। अब किनभने यसका पदाधिकारीहरूबाट नै, यसका संरक्षकहरूबाट नै पटक पटक संविधान मिच्ने काम भएको छ। यत्रो मुलुकमा भ्रष्टाचार छ, यत्रो कुशासन छ, यत्रो चाहिँ के छ भने जनताको चाहिँ मोहभङ्ग भएको छ, र राष्ट्र चाहिँ के छ भने दिशाहीन बनाइएको छ, राष्ट्रले कुनै प्रगति गर्न सकिरहेको छैन, र आज त्राही त्राही छ, आज चाहिँ के छ भने नागरिकहरूको चाहिँ के छ भने यत्रो निराशाको हामी क्षणमा छौँ, र वास्तवमा के छ भने यो
संविधान जारी भएपछिको पहिलो सरकार, यो त वास्तवमा के छैन, यसले त एउटा होप जगाउन सक्नु पर्थ्यो, आशा जगाउनु पर्दथ्यो। यो संविधानको जुन परिकल्पना छ, सामाजिक आर्थिक रूपान्तरणको, आर्थिक सामाजिक न्यायको जुन परिकल्पना यो संविधानले गरेको छ, उन त संविधानमा समाजवाद उन्मुख पनि लेख्नु भएको छ। आज सारा चाहिँ मुलुक नै माफियाहरूको जिम्मा उहाँले सुम्पनु भएको छ। आज चाहिँ के छ भने यो अब्राहम लिङ्कनले आजभन्दा सैकडौँ वर्ष अगाडि एउटा लोकतन्त्रको परिभाषा गरेका थिए कि लोकतन्त्र भनेको जनता बाई द पिपुल फर द पिपुल अफ द पिपल हो लोकतन्त्रको प्रणाली। तर अब उहाँले यस्तो बनाइदिनु हो, लोकतन्त्रको परिभाषै बदलिदिनु हो। अब यो लोकतन्त्र नेपालको लोकतन्त्र कस्तो भइदियो भने बाई द माफिया फर द माफिया अफ द माफिया, सारा करप्ट मान्छेहरू, अनकन्स्टिट्युसनल ग्रोथ अफ पावर, संविधानले नचिनेका नपत्याएका व्यक्तिहरूको शासन यो मुलुकमा देखिन्छ, बिचौलियाहरूको शासन देखिन्छ। आज जन जनप्रतिनिधिहरू चाहिँ भूमिका विहीन भएका छन्। सांसद जितेर आएर के गर्नुहुन्छ, यहाँ त हाउसमै बस्दैन, हाउसै बोलाउनु हुन्न, उहाँले भएको हाउसको सेसन इमिडिएट अन्त्य गरिदिनुहुन्छ, त्यहाँ कुनै विषयमा छलफल हुँदैन, अध्यादेश मार्फत शासन गर्न खोज्नुहुन्छ। अध्यादेश भनेको पहिला कुरा हामीले के बुझ्नु पर्यो भने अध्यादेश भनेको संविधानको एउटा अपवादको व्यवस्था हो, त्यो रुलको रूपमा प्रयोग गर्न मिल्दैन, त्यसलाई चाहिँ के छ भने दुरुपयोग गर्न मिल्दैन। त्यस कारण यो जुन यो यो चाहिँ के छ भने संविधानले चाहिँ कार्यपालिकालाई कानुन बनाउने अधिकार प्रदान गरेको छ। कानुन बनाउने अधिकार भनेको किनभने सेपरेसन अफ पावर छ, शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित लोकतन्त्र हो यो। यदि शक्ति पृथकीकरणको सिद्धान्तलाई पालना गरिएन भने कुनै पनि लोकतन्त्रले फङ्सनै गर्दैन, त्यो त निरङ्कुशतामा रूपान्तरित हुन्छ, अधिनायकको आधारमा रूपान्तरित हुन्छ। यदि कार्यपालिका नै सर्वशक्तिमान भयो भने त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स भएनन् भने र त्यो चाहिँ के छ भने एउटा राज्य चाहिँ के छ भने अधिनायकको आधारमा रूपान्तरित हुन्छ। त्यस कारण अब कानुन बनाउने काम विधायिकाको हो, कार्यपालिकाले नै अध्यादेश जारी गरेको छ, एउटै अध्यादेशले पटक पटक गरेको छ, संविधानको विपरीत अध्यादेश जारी गरेको छ, संविधानको प्रावधानले निष्क्रिय शून्य बनाउने गरी अध्यादेश जारी गरेको छ भन्दाखेरि एउटा चाहिँ हामी ब्रेकडाउन अफ द सिस्टम, संविधान नै एउटा ब्रेकडाउनको स्थितिमा, एउटा चाहिँ विघटनको अवस्थामा चाहिँ जाँदैछ। हाम्रो संवैधानिक प्रणाली चाहिँ खतरामा परिसक्यो, ध्वस्त हुने प्रक्रियामा छ। यत्रो मेहनतका साथ, यत्रो प्रयासपछि बल्ल यो संविधान जारी गरेको हो, यसले यसको फङ्सनिङ पछि के छ भने उहाँहरूको अकर्णिमन्ताले गर्दाखेरि, उहाँहरूको असक्षमताले गर्दाखेरि, उहाँहरूमा जुन एउटा भ्रष्टाचार गर्ने प्रवृत्ति छ, त्यसले गर्दाखेरि आज जनतामा आशा होइन, एउटा निराशा चाहिँ छाएको छ। यो दुःखद कुरा हो, यो गम्भीर कुरा हो, यो जटिल कुरा हो। र एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा यो डिफिसिट अफ ट्रस्ट, यदि नागरिकहरूले सरकारलाई विश्वास गर्न छोड्यो भने, राज्यलाई विश्वास गर्न छोड्यो भने, यो सबैभन्दा ठुलो खतरा हो। किनभने त्यसले एउटा यो निराशाको मनोविज्ञानले जहिले पनि एउटा अधिनायकवादलाई जन्म दिन्छ। अहिले पनि हामी देखिरहेका छौँ सडकमा राजा आऊ देश बचाऊ भन्ने किसिमको हुँदैछ। भन्दाखेरि के छ भने यो एउटा जब लोकतन्त्रका प्रति मोहभङ्ग हुन थाल्छ, लोकतन्त्रका प्रति मोहभङ्ग किन हुन्छ भने लोकतन्त्रका प्रति मोहभङ्ग भएको होइन कि लोकतन्त्रमा जुन सत्तामा आएका व्यक्तिहरू हुन्छन् उनीहरूको क्रियाकलापले मोहभङ्ग गरिदिन्छ र उनीहरूलाई के लाग्छ भने यो त लोकतन्त्रको असफलता हो। तर यो लोकतन्त्रको असफलता होइन, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प अधिनायकवाद हुनै सक्दैन। अहिले संसारमा जति पनि मुलुकहरू सफल भएका छन् एउटा लोकतान्त्रिक प्रणाली र प्रक्रियालाई नै टेकेर भएका छन्, सक्सेसफुल नेसनहरू, अधिनायकवादी मुलुकहरू, सर्वसत्तावादी मुलुकहरू कोल्याप्स भएका छन्, त्यो हामीले देखेका छौँ नि, विश्वका धेरै मुलुकहरूको उदाहरणले देखिन्छ नि। त्यस कारण के हो भने तर अब एउटा के हुन्छ भने लोकतन्त्रले फङ्सन गर्न सकेन भने मान्छेलाई के लाग्छ भने होइन योभन्दा त पहिले नै ठिक थियो भन्ने किसिमको जुन मनोविज्ञान हो, यो डिफिसिट अफ ट्रस्ट जुन अविश्वासको मनोविज्ञान हो, यो सबैभन्दा ठुलो खतरा हो। यसले लोकतन्त्रको हेल्थको लागि, लोकतन्त्रको स्वास्थ्यको लागि अब एउटा कुरा डर साहब, एउटा प्रसङ्ग, जसरी अध्यादेश मार्फत संवैधानिक परिषद ल्याइयो र सँगसँगै प्रधान न्यायाधीश त्यो बैठकमा, तिनजनाको बैठकमा सम्मिलित पनि हुनुभयो, अब यहाँले नै यो अध्यादेश खारेजी हुनुपर्छ भनेर रिट पनि हाल्नु भएको छ, अबको बैठकमा प्रधान न्यायाधीश जान मिल्ने या नमिल्ने, यो बैठकमा गइसकेपछि अब प्रधान न्यायाधीशको अवस्था के रहन्छ, यो सन्दर्भ पनि आम नागरिकले बुझ्न चाहेका छन्। अब एउटा कुरा के हो भने यो अन द फेस अफ रिकर्ड होइन, प्राइमा फेसी रूपमा या सरल भाषामा भन्यो भने नाङ्गो आँखाले हेर्दा पनि यो एउटा असंवैधानिक प्रकृतिको यो अध्यादेश हो।
र यसले यो एउटा संवैधानिक मूल्य र मान्यताको विरुद्धमा छ र प्रधान न्यायाधीश भनेको एउटा चाहिँ न्यायपालिकाको लिडर हो न्यायपालिका न्यायपालिकाको विश्वसनीयता समाप्त भयो भने मुलुकमा विधिको शासन हुँदैन र सरकारले गरेका असंवैधानिक कामहरूलाई परीक्षण गर्ने थलो भनेको न्यायपालिका हो अब अहिले प्रधान न्यायाधीश वास्तवमा त्यस्तो मिटिङमा जानु भनेको त्यो चाहिँ एकदमै त्यो एकदमै आपत्तिजनक हुन्छ उहाँले कुनै पनि अवस्थामा त्यो मिटिङमा गएर भाग लिन मिल्दैन त्यसमा सहभागी हुन मिल्दैन किनभने यो असंवैधानिक हो र त्यसले के गर्छ भने न्यायपालिकाको गरिमा र सम्मानलाई ध्वस्त गर्दछ अब राष्ट्रपति भन्ने इन्स्टिट्युसन ध्वस्त भइसक्यो अब न्यायपालिका अब व्यवस्थापिकाले कुनै भूमिका नै दिएको छैन सरकार कार्यपालिकी निकाय चाहिँ के छ भने अब संविधानको विरुद्धमा कार्य गर्दैछ अब न्यायपालिका पनि ध्वस्त भयो भने मलाई चाहिँ यो संविधानमा केही पनि बाँकी रहँदैन त्यस कारण के छ भने प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशज्यूले यो बैठकमा त जानै हुँदैन र एउटा कुरा के छ भने यो रिट परिसकेको छ उहाँकै अदालतमा उहाँकै इजलासमा किनभने यो मैले जुन रिट दायर गरेको छु यो चाहिँ पाँचजनाको इजलासले हेर्छ संवैधानिक इजलासले हेर्छ त्यो संवैधानिक इजलास चाहिँ के छ भने प्रधान न्यायाधीशको नेतृत्वमा गठित हुन्छ प्रधान न्यायाधीशकै बेन्चमा यो मुद्दा हेरिनुपर्छ उहाँले त्यही मुद्दा चाहिँ यहाँ अदालतमा हेर्ने अनि त्यो मिटिङमा जान मिल्छ कुनै नैतिकताले मिल्दैन कुनै संवैधानिक प्रिन्सिपलको आधारमा मिल्दैन यदि त्यो गर्नुभयो भने यो धेरै ठुलो अनर्थ हुन्छ यदि प्रधान न्यायाधीश यो यो चाहिँ संवैधानिक परिषदको मिटिङमा जानुभयो भने यो धेरै ठुलो अनर्थ हुन्छ वास्तवमा एकचोटि उहाँ जुन जानुभयो त्यो पनि धेरै ठुलो अनर्थ थियो जानै हुँदैन थियो त्यति कुरा एउटा प्रधान न्यायाधीशले हक्का राख्नु पर्दथ्यो यो गम्भीर चाहिँ भूल भएको छ गम्भीर गल्ती भएको छ र वास्तवमा के छ भने एउटा न्यायपालिकाको नेताबाट राष्ट्रले धेरै ठुलो अपेक्षा राख्दछ त्यसको निष्पक्षता त्यसको गरिमा र त्यसको सम्मानलाई चाहिँ के छ भने उहाँले कायम राख्नुपर्ने हुन्छ यदि उहाँको बिहेभियरले गर्दाखेरि न्यायपालिका ध्वस्त हुन सक्छ डिरेल हुन सक्छ न्यायपालिका ध्वस्त हुनु भनेको संविधान ध्वस्त हुनु हो किनभने संविधानको एउटा धेरै ठुलो रक्षक एउटा धेरै ठुलो अभिभावक न्यायपालिका आफै हो संविधानको अन्तिम व्याख्याता पनि न्यायपालिका नै हो संविधानले जे व्याख्या न्यायपालिकाले जे व्याख्या दिन्छ त्यो नै संविधान हो जस्तो निक्सनले अमेरिकामा भन्थे वी आर अन्डर द कन्स्टिट्युसन बट द कन्स्टिट्युसन इज द्याट वर द जजेस हामी संविधान अन्तर्गत छौँ तर संविधान के हो भन्ने कुरा चाहिँ के छ भने त्यो जजेसहरूले भन्छन् न्यायाधीशजीहरूले भन्छन् र त्यो नै एउटा हामीले मान्नुपर्ने हुन्छ त्यस कारण के हो भने संविधानको एउटा अन्तिम व्याख्याता एउटा न्यायकर्ता र उहाँले चाहिँ यस किसिमको बैठकहरूमा जानु पनि हुँदैन त्यो भनेको एउटा गम्भीर हिमालयन ब्लन्डर हुन्छ त्यो गम्भीर संवैधानिक भूल हुन्छ र त्यसले संवैधानिक प्रणालीलाई संवैधानिक प्रक्रियालाई चाहिँ के छ भने ध्वस्त गर्दछ अब करिब हामी अन्त्यमा छौँ डाक्टर साहब अब संघीयता नै धरापमा पर्ने हो कि भन्ने आसामका आम नागरिकमा अहिले जन्मिरहेछ एकातर्फ हेर्दाखेरि तपाईँले अगाडि पनि भन्नुभयो हिजो जनताले नै 62-63 आन्दोलनपछि राजनीतिक पार्टीहरूको नेतृत्वमा राजतन्त्रलाई फ्याँक्ने काम भयो अब राजतन्त्रको समर्थनमा सडकमा आम नागरिकहरू अहिले देख्दाखेरि कति राजतन्त्र फेरि आउने हो कि भन्ने खालको आशंका पनि जन्मिरहेछ यो परिस्थितिमा खास अब गर्नुपर्ने के हो कसरी गयो भने समस्याको समाधान हुनसक्छ र पार्टीहरूले खेल्ने भूमिका कस्तो हुनुपर्छ र संक्षेप प्रतिपक्ष भूमिका कस्तो रहन्छ यो विषयमा निचोडमा डर साहले बताइदिनुहोस् न खास गरी अब एउटा यसमा कुरा के हो भने अघि पनि मैले भने यो सडकमा जुन भिड आएको छ हुन त राजा आऊ देश बचाऊ भन्ने नारा भनिए तापनि यो मूलत यसलाई मैले अब राजा नै आउँछ भन्ने कुरामा मलाई विश्वास छैन त्यो सम्भवै छैन त्यो भनेको चाहिँ के छ अहिलेको संविधानलाई च्यात्नु पर्यो र धेरै ठुलो एउटा उथल पुथलमा जान्छ धेरै ठुलो चाहिँ रक्तपातको स्थिति हुन्छ र मुलुक चाहिँ फेरि एउटा संवैधानिक शून्यतामा जान्छ एउटा भएको संविधान चाहिँ च्यात्ने अनि अर्को कुन प्रक्रियाद्वारा कसरी संविधान लेख्ने हामीले विगतको तितो अनुभव हामीले देख्यौँ एउटा संविधान च्यातिएपछि अर्को संविधान लेख्नलाई कति ठुलो सकस भयो कति गाह्रो भयो मुलुकको खर्बौँ रुपियाँ चाहिँ खेर गयो हजारौँ मान्छेको ज्यान गयो दशकौँ हामीले त्यसमा बर्बाद गऱ्यौँ त्यसकारण त्यो यो संविधान तलाई जसरी पनि हामीले सफल बनाउनै पर्छ हामीसँग विकल्प छैन यो संविधानमा केही त्रुटिहरू होलान् जसरी चाहिँ के छैन इभन भारतको संविधान बनिसकेपछि त्यहाँका
कन्सल्टेन्ट एसेम्बलीमा धेरैले भने होइन यो संविधान त यो मिलेन त्यो मिलेन यो राम्रो भएन त्यो राम्रो भएन भन्न थालेपछि अम्बेडकरले के भन्यो भने अब म यो संविधानको मस्यौदाकारमा आफै हुँ तर म आफै यो संविधानबाट धेरै सन्तुष्ट छैन किनभने यो संविधानमा सबैको कुरो मिलाउँदा मिलाउँदै चाहिँ के छ भने मेरो आफ्नो कुरा नै त्यसमा पर्न पाएन मैले जसरी यो संविधान बनाउन लेख्न खोजेको थिएँ त्यो नै भएन त्यस कारण सबभन्दा बढी मनै असन्तुष्ट छु तर एउटा कुरा के छ भने हामीमा एउटा बुद्धिमत्ता भयो भने नैतिकता भयो भने दूरदर्शिता भयो भने हाम्रा राजनीतिज्ञहरूले चाहिँ राम्रोसँग काम गर्यो मुलुकको हितलाई ध्यानमा राखेर काम गर्यो भने यो संविधान सफल हुन्छ र हाम्रो नेतृत्वले यदि अनैतिकता देखायो बेइमानी देखायो धोखाधडीमा आधारित भएर काम गर्यो दूरदर्शिता देखाएन भने यो संविधान टिक्दैन त्यस कारण अहिलेको संविधानको बारेमा के छ म आफै पनि कतिपय कुराहरू मेरो चित्त बुझेको छैन कतिपय कुराहरू अनावश्यक राखिएका छन् कतिपय कुराहरू धेरै बुझिलो छ धेरै समस्याग्रस्त होला तर म के भन्छु भने यो संविधानलाई सफल बनाउनुको विकल्प छैन यो संविधानलाई जसरी पनि सफल बनाउनै पर्छ किनभने यो संविधान असफल भयो भने यो मुलुक पनि असफल हुन्छ यो राष्ट्र चाहिँ फेल स्टेट हुन्छ त्यस कारण के छ भने अब अहिले क्षणिक रूपमा राजा आऊ देश बचाऊ त्यो चाहिँ के छ भने अहिलेको सरकारको पर्फर्मेन्सलाई लिएर एउटा जुन चाहिँ असन्तुष्टि छ मान्छेमा त्यो असन्तुष्टिको पनि एउटा प्रतिकरण हो त्यसको पनि अभिव्यक्ति हो मलाई लाग्दैन त्यहाँ जाने सबै मान्छेहरू राजाकै लागि गएका छन् धेरै मान्छे त के छ भने यो सरकारको विरुद्धमा असन्तुष्टि कहाँ गएर पोख्ने त्यो पोख्ने एउटा चाहिँ फोरम नपाएर पनि चाहिँ के छ भने त्यहाँ गएका हुन् र अर्को कुरा तपाईँले प्रतिपक्षको जुन भूमिका छ त्यो प्रतिपक्षको भूमिका पनि धेरै कमजोर भयो प्रतिपक्षको एउटा संवैधानिक भूमिका के हो भने एउटा सशक्त प्रतिपक्ष चाहिन्छ प्रतिपक्षले चाहिँ के छ भने जनताका आवाजहरूलाई राष्ट्रका समस्याहरूलाई चाहिँ के छ भने मुखरित गर्न सक्नुपर्छ त्यसलाई बाणी प्रदान गर्न सक्नुपर्छ र प्रतिपक्षले चाहिँ के छ भने सत्ता पक्षलाई जवाबदेह बनाउन सक्नुपर्छ सत्ता पक्षले गरेका चाहिँ गल्तीहरूलाई कमजोरीहरूलाई अपराधहरूलाई उजागर गर्न सक्नुपर्छ त्यसलाई चाहिँ के छ भने पिपुलमा ल्याउन सक्नुपर्छ र जनताको चाहिँ एउटा गभर्मेन्ट इन वेटिङ एउटा वैकल्पिक सरकार हो नि भोलि त प्रतिपक्षको सरकार म बन्छु अर्कोचोटि यो चुटीमा चुनाव हारे अर्कोचोटि म चुनाव जित्छु मेरो सरकार बन्छ भनेर जनताले त्यो आशा जगाउन सक्नुपर्छ तर म के भन्छु भने यसले प्रतिपक्ष पनि धेरै नै कमजोर भयो सशक्त रूपमा प्रभावकारी रूपमा आफ्नो उपस्थिति दर्ज गर्न सकेन त्यो पनि एउटा गम्भीर चिन्ता हो त्यस कारण पनि यो चाहिँ के छ भने यो राजावादीहरूको यो चाहिँ असन्तुष्टि किनभने यो असन्तुष्टिलाई त प्रतिपक्षले मोबिलाइज गर्न सक्नु पर्थ्यो तर प्रतिपक्षले मोबिलाइज गर्न नसकेको कारणले पनि चाहिँ के छ भने एउटा चाहिँ यो अराजक किसिमका भिडहरू सडकमा निस्किरहेका छन् जसको कसले नेतृत्व गरेको छ थाहा छैन कहाँबाट सञ्चालित छ त्यो पनि थाहा छैन अब राजा आऊ देश बचाऊ भनेको छ ज्ञानेन्द्रलाई कहाँ छन् उनलाई मतलबै छैन मलाई लाग्छ ज्ञानेन्द्रले पनि त आउनु खोजेको अब पारसले आउनु खोजेको त्यस्तो केही देखिँदैन आउनु सम्भव पनि छैन त्यो त असम्भव अनहोनी कुरा हो त्यस कारण अब अहिले चाहिँ एउटा कुरा के हो भने र सबभन्दा ठुलो गैरजिम्मेवार रूपमा हाम्रो प्रधानमन्त्रीजी नै गैरजिम्मेवार रूपमा प्रस्तुत गर्नु हुनुभयो उहाँले चाहिँ के छ भने आफ्नो गुटको इन्ट्रेस्ट हेर्ने होइन उहाँले चाहिँ एउटा नेसनको इन्ट्रेस्टलाई हेर्नुपर्छ उहाँ राष्ट्रको प्रधानमन्त्री हो गुटको प्रधानमन्त्री होइन उहाँ गोकुल बासवटाको मात्रै प्रधानमन्त्री होइन तर उहाँको क्रियाकलाप हेर्दाखेरि उहाँको चाहिँ प्रधानमन्त्री खालि गोकुल बासवटाको एकल प्रधानमन्त्री हुनुभयो कि जस्तो गएर उहाँ बिहेभ गर्नुहुन्छ राष्ट्रपतिले पनि चाहिँ के छ भने एउटा राष्ट्रको राष्ट्रपति हो एउटा गुटको राष्ट्रपति होइन उहाँले एउटा नेसनको लार्ज इन्ट्रेस्टमा एउटा संविधानको एउटा विभागको रूपमा चाहिँ उहाँले फङ्सन गर्नुपर्छ र एउटा के हो भने मुलुकको सर्वोपरितालाई स्वीकार गरियो भने लोकतन्त्रको सर्वोपरितालाई स्वीकार गरेर यदि हाम्रो राजनीतिक नेतृत्व परिचालित भयो भने मैले कुनै समस्या देखेको छैन चुनाव भनेको एउटा चुनाव हार्छ अर्को चुनाव जितिएर अहिले सत्तामा आइदिएन अर्कोचोटि सत्तामा आइन्छ वास्तवमा लोकतन्त्र भनेको चाहिँ के छ भने एउटा चाहिँ त्यसोलाई प्यासन पनि चाहिन्छ धैर्य पनि चाहिन्छ अधैर्य हाम्रा राजनीतिहरूमा ठुलो अधैर्यता छ कुर्सीभन्दा बाहिर 5 मिनट बस्नु पऱ्यो भने उहाँहरूले अधैर्य हुन थाल्छ उहाँहरूले चाहिँ खेलको नियम चाहिँ मान्न तयार हुनुहुन्न र जो कुर्सीमा पुगेको छ उसलाई के लाग्छ भने म भइनँ भने त यो मुलुकै रहँदैन म एउटा अपरिहार्य व्यक्तित्व हुँ भन्ने मनोविज्ञानले ग्रस्त हुनुहुन्छ उहाँहरू एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि लोकतन्त्रमा एउटा व्यक्ति अपरिहार्य हुनै सक्दैन व्यक्ति आउँछ जान्छ तर राष्ट्र रहन्छ राष्ट्र ठुलो कुरा हो पार्टी आउँछ जान्छ तर नेसन इज इम्पोर्टेन्ट राष्ट्र चाहिँ ठीक छ डाक्टर साहब परमानेंट कुरो नेसन अत्यन्त महत्त्वपूर्ण विषय र सन्दर्भलाई डाक्टर साहबले जोड दिनुभयो इन्ट्रेस्टमा लार्जर नेसनल इन्ट्रेस्टमा हामी सबैले काम गर्यो भने यो मुलुकको संकटलाई चाहिँ विजय प्राप्त गर्न सकिन्छ धन्यवाद
महत्वपूर्ण समय दिनुभएको छ बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यो समय र संवादको लागि यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु नमस्कार थ्याङ्क यू सो मच नमस्कार आदरणीय दर्शक महानुभावहरू अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर दिनेश त्रिपाठीसँग अहिलेको जटिलता मुलुकमा जुन अवस्था देखिएको छ यो अवस्थाले सृजना गर्न सक्ने सम्भावित दुर्घटनाहरूका सन्दर्भमा र सँगै देशको बागडोर सम्हाल्नेले खेल्नुपर्ने भूमिका र प्रतिपक्षले खेल्नुपर्ने भूमिकाको सन्दर्भ र सँगै अब मुलुक कतातर्फ जाँदैछ यो सन्दर्भलाई हामीले घनीभूत रूपमा उठायौँ वास्तवमा राजनीति गर्ने राजनेताहरू जनताको लागि राजनीति गर्ने हो देशको लागि राजनीति गर्ने हो देशको समृद्धिको लागि राजनीति गर्ने हो तर आफ्नै स्वार्थका लागि मात्र क्रियाशील भयो भने देश समुन्नत दिशातर्फ उन्मुख हुन सक्दैन त्यसका लागि राजनीतिक पार्टीहरू अत्यन्त समयम हुन नितान्त जरुरी छ किनकि जनताले हिजो छ्याप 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 भोट हालेको हालेर सत्तामा पुर्याएको बिर्सेका छैनन् तर यो क्रियाले अर्को पटक जनताले फेरि देखाइदिन्छन् त्यसमा राजनीतिक पार्टीहरू समयम समयमित र जनताको अधिकारका लागि निसन्देह लड्न जरुरी छ आदरणीय महानुभावहरू यो विशेष कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र म खेमराज रेग्मी यहाँहरूबाट आग चाहन्छौँ नमस्कार